नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मंगलबार मध्यरातिबाट 2077 बिदा हुँदैछ। बुधबार 2078 को शुभ बिहानीले हरेक नेपालीका घर आँगनमा प्रवेश पाएको छ। साल फेरिनुको अर्थ नयाँ अङ्कको थालनी मात्र होइन, नयाँ अध्यायको सुरुवात पनि हो। नयाँ बिहानीले नयाँ सङ्कल्प र नयाँ प्रतिबद्धता पनि खोज्छ। सुरक्षा दृष्टिकोणले वर्ष 2077 पनि विगत जस्तै देखियो। देशमा अघिल्ला वर्ष झैँ आपराधिक गतिविधि 20बाट 19 भएनन्। हत्या, लागु औषध तस्करी, धम्की, फिरौती, बलात्कार जस्ता घटना दोहोरी नै रहे। अपराधको हिसाबमा कस्तो रह्यो त वर्ष 2077? हेरौँ यो रिपोर्ट। वर्ष 2077 अपराधका घटनामा आएन कमी। अपराधमा नक्कली नोटदेखि बलात्कारसम्म। वर्षको अन्त्यमा युरेनियमको चर्चा देशभर। कोरोना भाइरस महामारीको चरम त्राससँगै सुरु भएको 2077 मा अपराधका घटना पनि अघिल्ला वर्ष झैँ दोहोरी नै रहे। वर्ष 2077 मा बैतडीकी भागरथी र बझाङकी सम्झना विक्कको बलात्कारपछि भएको हत्या, रुकुम चोरजाहारीको दलित युवाको हत्याको घटना, युरेनियम बरामद लगायतका घटनाले निकै चर्चा बटुल्यो। यसबाहेक हत्या, लागु औषध तस्करी, वन्यजन्तु तस्करी, आर्थिक अपराध, साइबर क्राइम, धम्की, फिरौती, बलात्कार जस्ता घटना दोहोरिए। यस्तो छ वर्ष 2077 मा भएका अपराधका 10 चर्चित घटना। जेठ 10 गते रुकुमको चोरजाहारीमा भएको दलित युवाको हत्या प्रकरणले चौतर्फी चर्चा पायो। रुकुम पश्चिम चोरजारी 8 की मल्लथर्की युवतीसँग प्रेम विवाह गर्न गएका जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 का 21 वर्षीय नवराज विक्क 19 जनाको समूह लिएर चोरजाहारी पुगेका थिए। त्यही समयमा केटी लाने पक्ष र केटी पक्षबीच झडप भएको थियो। त्यही क्रममा 6 जनाको मृत्यु भयो। जेठ 26 गते राति रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 स्थित गंगादेवी पशु फार्ममा 5 जनाको सामूहिक हत्या भयो। हत्या हुनेमा 40 वर्षीय माधव मुसहर, 37 वर्षीय जानकी मुसहर, 24 वर्षीय पोषराज मुसहर, 17 वर्षीय करण चौधरी र 17 वर्षीय आशिष चौधरी थिए। घटना लगत्तै हत्या आरोपमा प्रहरीले 6 महिनादेखि त्यही फार्ममा काम गर्दै आएका सुर्खेतका 31 वर्षीय झसेन्द्र सिन्जालीलाई पक्राउ गर्यो। यो सामूहिक हत्याको घटनाले त्रास फैलाएको थियो। 2077 को माघ 21 गते बैतडी स्थित दोगेडा केदार गाउँपालिका वडा नम्बर 7 की 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भयो। घटना भएको 2 सातापछि प्रहरीले हत्या आरोपमा भागरथी पढ्ने विद्यालयमै कक्षा 11 मा पढ्ने 17 वर्षीय दिनेश भट्टलाई पक्राउ गर्यो। अहिले यो घटना अनुसन्धानकै क्रममा छ। यो घटना वर्ष 2077 को चर्चित घटना हो। बझाङकी 12 वर्षीय सम्झना विक्कको बलात्कारपछि हत्या भएको घटना पनि यो वर्ष निकै चर्चामा रह्यो। 2077 को असोज 7 गते गाईबस्तुलाई घाँस हाल्न गएको अवस्थामा सम्झनाको बलात्कारपछि हत्या भएको थियो। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा सोही ठाउँका 18 वर्षीय राजेन्द्र बोहरालाई पक्राउ गर्यो। उनले बलात्कारपछि हत्या गरेको स्वीकारिसकेका छन्। हत्याका घटना 2077 मा धेरै हत्याका घटना भए। त्यसमध्ये भदौ 26 गते भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 स्थित निकोसेरामा रहेको एउटा घरभित्र एकै परिवारका 3 जनाको शव फेला परेको घटना चर्चामा रह्यो। प्रहरीका अनुसार श्रीमानले श्रीमती र छोराको हत्या गरी आफू पनि विष सेवन गरेर आत्महत्या गरेको खुलेको थियो। यस्तै साउन 25 गते गङ्गबुमा कृष्णबहादुर बोहराको सम्बन्ध तथा आर्थिक लेनदेनका कारण विभत्स हत्या भयो। यो घटना समेत निकै चर्चित बन्यो। यी त 2077 मा भएका हत्याका घटनाका केही प्रतिनिधिमूलक उदाहरण मात्र हुन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार यो वर्ष मात्र देशभर 541 वटा हत्याका घटना भए। यी तथ्याङ्कले सामान्य विषयमा हुने विवाद बढ्दै जाँदा हत्याको रूप लिने घटना नेपाली समाजमा झाँगिन थालेको पुष्टि हुन्छ। अपहरण नेपालमा अपहरणका घटना यो वर्ष पटक पटक दोहोरिए।
प्रहरी प्रधान कार्यालयको अभिलेख अनुसार यो वर्ष मात्र अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा 116वटा मुद्दा दर्ता भएको छ। मृगौला तस्करी। विगतमा चाहिँ यो वर्ष पनि मृगौला तस्करीको घटना दोहोरियो। असारमा प्रहरीले नक्कली कागजपत्रको आधारमा अवैध रूपमा मृगौला प्रत्यारोपण गरेको आरोपमा चितवनको भरतपुर मेडिकल कलेजका 3 चिकित्सक सहित 12 जनालाई पक्राउ गर्यो। यो घटनाले नेपालमा अझै पनि मृगौला तस्करीका घटना भइरहेको पुष्टि गर्छ। नक्कली नोट। नेपालमा यो वर्ष नेपाली नक्कली नोटका कारोबारीहरू विभिन्न समयमा पक्राउ परे। चैत 11 गते नक्कली नेपाली नोट बनाइरहेको अवस्थामा प्रहरीले कीर्तिपुर नगरपालिकाबाट 2 जनालाई 1000 दरको 51 थान, 500 दरको 57 थान र 100 दरको 2 थान नक्कली नोटसहित पक्राउ गर्यो। यस्तै चैत 9 गते मात्र सङ्गठित रूपमा नक्कली नेपाली नोटको कारोबार गरेको आरोपमा प्रहरीले चितवनबाट 4 जनालाई 1000 रुपैयाँको 78 थान नक्कली नोट छाप्ने 3 थान प्रिन्टर, 2 थान ल्यापटप लगायत सामान समेत पक्राउ गर्यो। समग्रमा 2077 मा नेपाली नक्कली नोटको कारोबारदेखि छाप्ने सम्मका घटना दोहोरिए। युरेनियम। गत फागुन 28 गते प्रहरीले 2.5 किलो धातु युरेनियम भएको दावी गर्दै सार्वजनिक गर्यो। काठमाडौँको बौद्धबाट बरामद धातु राष्ट्रिय विधि विज्ञान प्रयोगशाला नास्ट र चिनिया प्रयोगशालाको रिपोर्टले कच्चा युरेनियम 238 नै भएको देखाएको छ। प्रहरीले उक्त धातुसहित रामेछापका नारायण सिंह तामाङ, जानुका तामाङ, प्रकाश चौहान र सिन्धुलीका मनोज नेउपानेलाई पक्राउ गरेको थियो। अहिले प्रहरीले यसको अनुसन्धान पूरा गरी अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। यो घटनाले यो वर्ष निकै चर्चा बटुल्यो। वर्ष 2077 मा पनि नयाँ प्रविधिको प्रयोग गरेर हुने अपराधका घटना दोहोरिए। साइबर क्राइमका घटना निकै बढे। ब्ल्याकमेलिङ, इमेलमा आउने धम्की, कम्प्युटरको सूचना चोरी, गोपनीयता भङ्ग, एटिएमबाट पैसा चोरी, हुन्डी कारोबार लगायतका घटना भइ नै रहे। यसबाहेक सुन तस्करी, लागु औषध, वन्यजन्तु तस्करी, चोरी, लुटपाट जस्ता घटना पनि वर्ष 2077 मा अघिल्लो वर्ष चाहिँ दोहोरिए। बोक्सीको आरोपमा हुने दुर्व्यवहार, दाइजो नपाएको न्युमा कुटपिट, यौन दुर्व्यवहार लगायतका महिला हिंसाका घटना पनि यो वर्ष निकै दोहोरिए। यो वर्ष नेटवर्किङ अपराधको धन्दा, बाल यौन दुराचारका घटना पनि दोहोरिए। यस्तै गुण्डागर्दीबाट हुने धम्की, हप्ता असुली लगायतका घटना पनि दोहोरिएका थिए। ब्युरो रिपोर्ट, खोज खबर। हो, कोरोना भाइरसको प्रकोपको डर र त्रासमा बितेको वर्ष 2077 मा अपराधका घटनामा कमी आउन सकेन। नयाँ प्रविधिको प्रयोग गरेर हुने आपराधिक घटना दोहोरिए। वर्ष 2077 मा बैतडीकी भागरथी र बजाङकी सम्झना विक्कको बलात्कारपछि भएको हत्या, रुकुम चौरजहारीका दलित युवाको हत्याको घटना, युरेनियम बरामद लगायतका घटनाले निकै चर्चा बटुल्यो। यसबाहेक हत्या, लागु औषध तस्करी, वन्यजन्तु तस्करी, आर्थिक अपराध, साइबर क्राइम, धम्की, फिरौती, बलात्कार जस्ता घटना दोहोरिए। समग्रमा 2077 मा पनि आपराधिक घटनामा कमी आउन सकेन। तथापि नयाँ वर्षमा आपराधिक घटनामा नियन्त्रण आउन सकोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि बर्दियामा देखिएको बाघको त्रास सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मानव र वन्यजन्तु बीचको द्वन्द्व पछिल्लो समय बढेको पाइएको छ। लुम्बिनी प्रदेशमा त पछिल्लो केही महिना यता वन्यजन्तुको आक्रमणका घटना दोहोरिरहेका छन्। बर्दियाको मधुवन नगरपालिका 3 मा पर्ने भग्रैया र धनौरामा मात्र वन्यजन्तुको आक्रमणबाट 5 जनाको ज्यान गइसकेको छ, जसको त्रासका कारण आजकल गाउँका सबै नागरिक त्रासमा बाँच्न बाध्य छन्। आफन्त गुमाएका पीडित परिवार मात्र होइन, छिमेकी समेत कुन बेला कताबाट वन्यजन्तुले आक्रमण गर्ने हो भन्ने त्रासमा बाँच्न बाध्य छन्। आखिर के हो बर्दियाको भग्रैया तथा धनौराका स्थानीयको पीडाको वास्तविकता? हेरौँ अर्को रिपोर्ट। बाघ आक्रमणले सिङ्गो भग्रैया गाउँ शोकमा। एकै ओडाका 5 जना मारिएपछि गाउँलेमा त्रास। सरकारवाला उदासीन बन्दा गाउँले आक्रोशित।
विगत 2 दशकदेखि बर्दियामा सामुदायिक वन तथा मध्यवर्ती क्षेत्रका नागरिक वन्यजन्तुको आक्रमणले पीडित बनेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका निम्ति दिगो विकल्प राज्यले नबनाउँदा समस्या जिउका तिउ छ। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 3 मा पर्ने भग्रैया तथा धनौरा गाउँका गाउँले आजभोलि कोही पनि त्रासका कारण ढुक्क भई निदाउन सक्दैनन्। बिहान उठ्दा पाटे बाघका पाइला घर नजिक भेटिन्छ। यही त्रासले काल पर्खेर बसेको बताउने गाउँलेका आँखा आँसुले टम्म भरिएका छन्। विपन्न परिवारका गाउँलेहरू खेतीबारी, स्याउला जाँदा वा बजार जाँदा बाघले आक्रमण गर्ने हो कि भन्ने चिन्तामा छन्। वन्यजन्तुको आक्रमणबाट कसैको भदै, कसैको श्रीमान्त, कसैको छोरा र बुहारी खाएको पीडा छ भग्रैयाका स्थानीयसँग। उनीहरू आफन्त गुमाएकोमा आँसुका ढिक्कासँग पीडा पोख्छन्। यस्तोमा घरिघरि बाघ आक्रमणबाट कसरी बच्न सकिन्छ भन्ने त्रासमा देखिएका उनीहरू जंगल क्षेत्रको बसाइले बालबच्चा भोकै रहने चिन्ताले झन सताउने गरेको बताउँछन्। रात दिन त अब रातभरि अब हामी गरिब मान्छे टोयलेट भिड त छैनन्, बाहिर आउनै पर्छ। बाहिर आउँदाखेरि पनि थालीहरू केही डब्बाहरू टङ टङ पारेर बजाउँदै अनि भिडबाट हेर्छौँ छ कि छैन भनेर तरास तरास गर्दै बाहिर टोयलेट आउँछौँ। जाने बेला नि पछाडि फर्केर हेरेर अगाडि घरभिर त छिर्नुपर्छ। अनि गरिब जनता छौँ यो, अनि हामीलाई अहिले खान्छ कि अहिले खान्छ भन्ने तरास छ। यो राज्यले केही पनि गरेका छैन। सरकारले हिँड बिकालाई खानको दिन त्यो बाघले मलाई पनि खाने थियो। जस्तै 4-5 मिटर टाढा नजिकै थियौँ, त्यतिखेर म पछाडि हिँड्दै हिँड्दै गएर उतै फर्केर म सफल भएँ। त्यो रिनालाई खाने बाघले मलाई पनि खाने थियो। 60 हाराहारी घर रहेको भग्रैया गाउँ वन्यजन्तु आक्रमणको सबैभन्दा बढी प्रभावित बनेको छ। संरक्षणलाई मात्र बढावा दिएर मानिसको ज्यान जाँदासम्म सरकारवाला निकाय गम्भीर नहुनुले वन्यजन्तुको दिगो संरक्षण कल्पना मात्र भएको स्थानीयको भनाइ छ। अहिलेसम्म एकै ओडामा मात्र 5 जना मान्छे बाघ आक्रमणमा परिसकेका छन्, जसका कारण गाउँले शोकमा डुबेका छन्। गाउँ घेर्ने गरी तारबार लगाउने योजना बने पनि हालसम्म यो सम्पन्न हुन सकेको छैन, जसबाट स्थानीय रुष्ट छन्। उनीहरूका अनुसार तारबार लगाउने योजनादेखि नापजोक गर्ने काम केवल आँखामा छारो हाल्ने काम भएको छ। यस्तोमा बस्तीको दीर्घकालीन व्यवस्थापन गरेर वन्यजन्तुको आक्रमणबाट बच्न वा जोगाउन सकिने गरी व्यवस्थापन गर्नुपर्ने त्रसित गाउँलेको माग छ। यो गाउँको पीडित हामी सबैजना एकदमै पीडित छौँ र के भन्छ यहाँको के भन्छ कि त बस्तीलाई अन्ततिर कतै सार दिनु पर्यो, कि कोरिडोरलाई बस के भन्छ समाप्त गरिदिनु पर्यो, सिद्धाइदिनु पर्यो। कोरिडोरलाई बस कि नष्ट गरिदिनु पर्यो, कि यहाँको बस्तीलाई हटाउनु पर्यो। यहाँ बस अहिले के भन्छ तारबारका कुराहरू ल्याइराख्नु पर्छ, अरू कुरा ल्याउनु, यिनी कुरै पनि सक्सेसफुल भइरहेको छैन। हिजो अस्ति पनि ल्याउनु भयो उहाँले ती कार्यक्रमहरू, कोही यिनी कार्यक्रमहरू टिक्दैन। अहिले बाघको लागि उहाँले छेकबार लगाउनुहुन्छ, भोलि पर्सि हात्तीले फालिदिइहाल्छ। हात्तीको लागि बस कुनै सक्सेसफुल कोही पनि छैन, तारबारहरू छैन। र यहाँको जनताको सबभन्दा यहाँको मान्छेहरूको सबैको माग भनेको कि त यहाँबाट जनतालाई यहाँको मान्छेहरूलाई अन्त स्थानान्तरण गर्ने। सामुदायिक वन तथा निकुञ्ज मध्यवर्ती क्षेत्रका बासिन्दा महिनौदेखि बाघको डरले स्वतन्त्र हिँडुल गर्न र खेतीबारीमा काम गर्न पाएका छैनन्। उनीहरूका सामु वन्यजन्तुले उज्यालोमै आक्रमण गरेको घटना झलझल्ती आँखै अगाडि आउँछ। यही त्रासले 1 महिना यता घरमा बाँधेर राखेको 1 दर्जन बढी स्थानीयका गाई गोरु र बाख्रा समेत बाघले खाइसकेको छ। खाता जैविक मार्ग अन्तर्गत कोठियाघाट, भग्रैया, भेलझुन्डी, धनौरा लगायतका गाउँ विगत 2 दशकदेखि वन्यजन्तुको आक्रमणबाट पीडित रहेको छ। भैँसी चराउन गएको समयमा राजापुर 10 का 65 वर्षीय लालबहादुर थारूलाई पनि बाघले मार्यो। उक्त घटनाले पुरै गाउँ त्रसित भएको पीडित परिवारको भनाइ छ। जानु पाइएको छैन, भैँसी चराउन, भैँसी बाँध्दैछन् सबै। त्यही दिनदेखि भैँसी चराउन जानु पाइएको छैन सर। त्यहाँको मान्छे कोही पनि जाँदैन, त्यहाँ जग्गातिर सबैको डर भइसक्यो, सबै ठुलो डर मानेर छन् सबै मान्छेले। अहिले अब त्यहाँ जङ्गलतिर कोही पनि गइरहेको छैन, सबै त्यही गाउँतिरै बाँधेछ जनावरहरू सबै। बहुत ठुलो समस्या छ सर यो जङ्गलको लागि पनि, भैँसी सैँसी चराउन, गाई बस्तुलाई धेरै समस्या भयो। यसरी वन्यजन्तु र नागरिक बीचको समस्या नबुझेरै नीति निर्माण गर्दा समस्या भएको पीडितको तर्क छ। उनीहरू वन्यजन्तु भन्दा मानिसको ज्यान सस्तो भएको भन्दै राज्य यस विषयतर्फ गम्भीर नबनेको आरोप लगाउँछन्। यति मात्र होइन, स्थानीयले सरकार बाघ नियन्त्रण गर्न असफल भएको समेत बताउँछन्। बाघ संरक्षणको विज्ञाले सुरुवाती अवस्थामा ध्यान नदिएकाले समस्या आएको बर्दियाका जानकारहरू बताउँछन्।
यस्तोमा त्रसित बस्तीमा राज्यको ध्यान गई समयमा समस्या समाधानका निम्ति राज्यको दीर्घकालीन उपायको खोजी गर्नुपर्ने आवश्यकता देखिन्छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, बर्दियामा सामुदायिक वन तथा मध्यवर्ती क्षेत्रका नागरिक वन्यजन्तुको आक्रमणबाट पीडित छन्। उनीहरू विगत 2 दशकदेखि वन्यजन्तुको आक्रमणले पीडित बनेका छन्, जहाँ एकै ओडाका 5 जनाले वन्यजन्तु आक्रमणका कारण ज्यान गुमाउनु परेको थियो। तर विडम्बना, स्थानीयको यो त्रास नियन्त्रण गर्न र वन्यजन्तुको आक्रमण घटाउन सरकारवाला निकायले कुनै चासो दिएको छैन। त्यसैले यस विषयतर्फ सरकारवाला निकायको ध्यान अविलम्ब पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।